देउबा सरकार जोगाउने प्रयास कोटेश्वरमा नेपाल र प्रचण्ड बीच वार्ता केपी शर्मा ओलीलाई कसैले छोए भने अरिङ्गालले झैं जाई लाग्छौ महेश बस्नेत ओली सत्ताबाट बाहिरिएपछि जसपाको ठाकुर समूहमा पहिरो केपी शर्मा ओली र माधव कुमार नेपाललाई पार्टीबाटै निष्कासन गरेर भए पनि दोस्रो पुस्ताका नेताहरू पार्टी मिलाउनेमा सक्रिय माओवादी केन्द्रलाई सरकारमा भित्र्याउन दुई मन्त्रीले दिए राजीनामा जसपाको महन्त ठाकुर पक्ष फेरि पनि ओलीसँगै सरकारलाई विश्वासको मत नदिने घोषणा घिमिरे माथि आक्रमण गर्नेलाई कारवाही गर्न सभापति शेरबहादुर देउवाको निर्देशन माधव कुमार नेपाल बने शक्तिको केन्द्र कोटेश्वरमा बढ्यो भीड माधव नेपाल पक्षले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिनै पर्छ राजेन्द्र राई र माधव नेपालको रणनीति देउवालाई विश्वासको मत दिने तर सरकारमा नजाने अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन माधव कुमार नेपालले रणनीति बनाउँदै शेरबहादुर देउवालाई विश्वासको मत दिने तर सरकारमा नजाने निर्णय गरेको छ एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने देखिएको छ भने सरकारमा नगएर पनि शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत भने दिने अवस्थामा नेपाल पक्ष उभिएको छ सर्वोच्च अदालतको 28 असारको फैसलापछि पुनर्स्थापित संसद जोगाउन नेपालले पनि परिसकेका छन् भने संसद देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिँदा मात्रै जोगिने हो नभए विघटन हुन्छ यसरी विघटनबाट जोगाउन विश्वासको मत दिने मनस्थितिमा रहेको नेपाल पक्ष सरकारमा चाहिँ सहभागी नहुने भएको छ नेपाल निकट एक नेताले भने सरकारमा जाँदा पार्टी कता बिथोलिने सक्ने र राम्रो सन्देश नजाने बुझाइरहेको छ भने तर विपक्षी गठबन्धनमा रहेर प्रतिनिधि सभा पुनर्स्थापना गराउन सकिएकोले पुनर्स्थापित सांसदलाई जोगाउन विश्वासको मत दिनुपर्ने अपरिहार्य ठानिएको बताएका छन् तर नेपाल निकट नै स्थायी कमिटिका सदस्य युवराज ग्यावरीले भने सरकारमा जाने कि नजाने र विश्वासको मत दिने कि नदिने भन्ने निश्चित गर्न बाँकी रहेको बताएका छन् बैठक बसेर निश्चित गरिने उनको भनाइ रहेको छ भने अहिले निश्चित छैन पछि के हुन्छ थाहा छैन सरकारमा जान्छ कि जाँदैन विश्वासको मत दिन्छ कि दिँदैन प्रश्न पार्टी के हुन्छ कसरी अगाडि बढ्छ फेरि संसद पुनर्स्थापना गरिएको छ ग्यावालीले बताएका छन् ग्यावालीको भनाइलाई आधार मान्दा पनि नेपाल पक्षले देउवालाई विश्वासको मत दिने अनुमान गर्न सकिन्छ भने जबकि विपक्षी गठबन्धनमा रहेर आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री रहँदा विश्वासको मत नेपाल पक्षले दिएको थिएन यदि 27 वैशाखमा विश्वासको मत दिएको भए ओली नेतृत्वको सरकार संविधानको धारा 76(3) अनुसार कायम रहन सक्थ्यो भने तर विश्वासको मत दिन संसदमै गएन भने पार्टी संसदीय दलको निर्देशनलाई व्यवस्था गरेका थिए भने जसरी पनि ओली नेतृत्वको सरकारलाई ढालेका नेपाल पक्षले देउवालाई चाहिँ विश्वासको मत दिने देखिएको छ गठबन्धन सरकारको नेतृत्व गरेका देउवाले एकपटक र गठबन्धनको एउटा घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई पटक निवासमै पुगेर नेपालसँग भेटघाट गरिरहेका छन् भेटघाटको क्रममा विश्वासको मत दिँदै सरकारमा पनि सहभागी हुन देउवा र प्रचण्डले आग्रह गरिसकेका छन् भने विवरण सार्वजनिक भइसकेको छ यस्तै सरकारमा आएको अवस्थामा 25 मध्ये सर्वाधिक 8 मन्त्रालय दिने पनि गठबन्धनका घटकहरू बीच समझदारी भइसकेको छ दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाललाई हस्तक्षेप गर्ने गरी पार्टी एकताको प्रयासमा एमालेका दोस्रो तहका नेताहरू सक्रिय बनेका छन् यसैबीच नेकपा एमाले भित्रको आन्तरिक विवाद एकपछि अर्को गरेर लम्बिएको छ भने विवाद समाधानको लागि गठित कार्यदलले 10 बुँदे सहमति गरेर अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रतिवेदन हस्ताक्षर समेत गरिसकेको छ र हिजो बसेको एमाले स्थायी कमिटी बैठकले उक्त प्रतिवेदन ग्रहण गर्दै कार्यदल नै भङ्ग गरिदिएको छ भने अध्यक्ष केपी शर्मा ओलीले हिजो राखेको स्थायी समितिको बैठक र संसदीय दलको बैठकमा नेपाल पक्ष सहभागी भएका थिएनन् बरु स्थायी कमिटी बैठक चलिरहेको समयमा नेपाल पक्षका नेताहरू पुगेर अध्यक्ष ओलीलाई बैठकै स्थगन गर्न आग्रह गरेका थिए दर्शकबिन दोस्रो पुस्ताका नेताहरूले पार्टी झर्न जटिलतातर्फ गएको निष्कर्ष निकाल्दै दोस्रो पुस्ताका नेताहरू अब अध्यक्ष ओली र वरिष्ठ माधव कुमार नेपाललाई बाइपास गरेर भए पनि पार्टी एकता कायम गर्ने गरी छलफलमा जुटेका छन् नेता विष्णु रिजालले पत्रकार ऋषि धमालासँगको कुराकानीमा भनेका छन् एमाले एकता आजको अनिवार्य आवश्यकता हो हामी एकता जोगाउने गरी छलफलमा लागिरहेका छौँ उनले आवश्यक परे अब दोस्रो पुस्ताका नेताहरूले पार्टीमा हस्तक्षेप गर्न सक्ने पनि चेतावनी दिएका छन् एमालेमा यसअघि पनि दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्वमा स्थापित गर्ने ओली नेपाल वामदेव गौतम जलनाथ
खनाल लगायतकालाई अभिभावकीय भूमिकामा राख्ने उनीहरूको योजना रहेको छ। पार्टीको संसदीय दलको नेतामा नै सुभाष नेमाङ, विष्णु पौडेल र भीम रावल मध्ये जसको नाममा सहमति हुन्छ उसैले दलको नेता बनाएर अघि बढ्ने उनीहरूको तयारी रहेको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाललाई ठुलै झड्का लागेको हो। दर्शकबिन, अन्तत नेकपा एमाले मिलाउनको लागि भए पनि ओली र नेपाललाई हस्तक्षेप गर्ने गरी पार्टी एकताको प्रयासमा दोस्रो पुस्ताका नेताहरू लागि परिरहेका छन्। दर्शकबिन, यसैबीच यता कोटेश्वर पुगेर पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाललाई सरकारमा आउने हो कि होइन भन्दै प्रश्न गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उनकै निजी निवास कोटेश्वर पुगेर शनिबार दिउँसो भेटेका छन् भने दिउँसो 1:30 बजे कोटेश्वर स्थित नेपाल निवास छिरेका प्रचण्ड 2:30 बजे त्यहाँबाट बाहिरिएका छन्। शुक्रबार मात्रै विघटित एमाले कार्यदलका सदस्यहरूबीच सिंहदरबारमा वार्ता भए लगत्तै प्रचण्ड कोटेश्वर पुगेका हुन् भने पछिल्लो पटक सिंहदरबारमा बसेको सत्तारूढ दल 5 दलीय गठबन्धनको बैठकमा नेता नेपाल अनुपस्थित भएका थिए भने उक्त बैठकमा नेता नेपालले आफ्नो तर्फबाट विजय पौडेललाई पठाएका थिए। त्यसपछि शुक्रबार बसेको स्थायी कमिटिको बैठकले असार 27 जुटेको 10 बुधे सहमतिलाई अनुमोदन गर्दै एमाले मिलाउन जेठ 2 गठित कार्यदललाई विघटित गरिदिएको थियो भने एमाले कार्यदलको सहमति अनुमोदन गरेर पार्टीलाई एकता पूर्व अघि बढाउने निर्णय गरेको भोलिपल्ट सत्तारूढ गठबन्धनमा नेपालको खोजी गर्दै प्रचण्ड कोटेश्वर पुगेका छन्। यसै क्रममा उनले कोटेश्वर पुगेर प्रचण्डले माधव कुमार नेपाललाई सरकारमा आउने हो कि होइन भन्दै प्रश्न समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा पार्टी पदाधिकारीको बैठक डाकेका छन्। बैठक शनिबार 3:00 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन् भने बैठकमा पार्टीको महाधिवेशनबारे छलफल हुने नेता प्रदीप पौडेलले जानकारी दिएका हुन्। क्रियाशील सदस्यहरूका बारेमा उठेका समस्या र अहिलेसम्म भएका कामबारे सभापति शेरबहादुर देउवालाई ब्रिफिङ गर्ने विषय प्राथमिकतामा रहेको उनले बताएका छन् भने महाधिवेशन नजिकै जाँदा केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम कुमार घिमिरेमाथि आक्रमण भएको थियो भने घिमिरेमाथि शुक्रबार क्रियाशील सदस्यको कार्यप्रति असन्तुष्ट पार्टीकै केही कार्यकर्ताले आक्रमण गरेका थिए। बैठकमा यो विषयमा पनि छलफल हुने एक नेताले जानकारी दिएका छन् भने काङ्ग्रेसको आसन्न 14 महाधिवेशन तयारी सन्दर्भमा शुक्रबार बसेको पार्टी पदाधिकारी र पूर्वता पदाधिकारीहरूको बैठकले पनि घटनालाई गम्भीरतापूर्वक लिएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता महेश बस्नेतले कसैले छोए अरिङ्गालले झैँ जाइ लाग्छौँ भन्दै टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध कसैले षड्यन्त्र गरे अरिङ्गालले झैँ जाइ लाग्ने बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएसँगै पुनः गठन भएको युथ फोर्सको इन्चार्ज समेत रहेका बस्नेतले अदालतको आदेश विरुद्ध आन्दोलनका लागि तयार रहन निर्देशन समेत दिएका छन्। भक्तपुरको गुबुन्डामा काठमाडौँ उपत्यकाका युथ फोर्सका अगुवाई कमान्डरहरूलाई प्रशिक्षण दिँदै बस्नेतले भने, हामी तपाईँहरूलाई युज एन्ड थोडो गर्दैनौँ, हामी वाइसेल जस्तो अपराध गरेर हिँड्दैनौँ, तर हाम्रो साथीहरूलाई कसैले प्रहार गर्न खोज्यो भने हामीले नछोड्ने उनले चेतावनी दिएका छन्। उनले बस्नेतले कसैले छोए अरिङ्गालले झैँ जाइ लाग्ने बताउँदै माधव कुमार नेपाल समूहले गठन गरेको अखिल फोर्सको कुनै पनि अस्तित्व नभएको समेत बताएका छन्। अहिले उनले केपी शर्मा ओलीको आकर्षण नघटेको भन्दै असफल भएर ओलीले बालुवाटार नछाडेको बताएका छन्। ओलीले ल्याएको भ्याक्सिनलाई देउवाले आफूले ल्याएको जसरी प्रचार गरिरहेको समेत उनले आरोप लगाएका छन्। यसैबीच बस्नेतले काठमाडौँमा साउन 9 युथ फोर्स मार्च पास गर्ने समेत चेतावनी दिएका छन्। उक्त मार्च पासमा 10,000 युथ फोर्सका कार्यकर्ता उतार्ने समेत उनले घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सत्ताबाट बाहिरिएपछि जसपाको ठाकुर समूहमा पहिरो गए जस्तै गएको छ भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहमा पहिरो गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताबाट बाहिरिएपछि ठाकुर समूह छोडेर 6 सांसद, सङ्घीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहमा पुगेका छन्। पार्टी कार्यालय बालकुमारीमा बसिरहेको सांसदीय दलको बैठकमा यसअघि ठाकुर समूहमा खुलेका प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल, रोहिणी नाज सहभागी भएका छन् भने सांसदद्वय राजकिशोर यादव र
नरमाया ढकाल आउन सहमति जनाएका छन्। आज घर आएसी काम रहेकाले दलको बैठकमा सहभागी नहुन पाएको, आगामी बैठकमा आउने प्रतिबद्धता जनाउनु भएको समितुले बताएका छन्। यसैबीच दर्शकबिन, ओली सत्ताबाट बहिर्गमन भएपछि जसपाको ठाकुर समूहमा पहिरो जस्तै गएको छ। दर्शकबिन, यसैबीच जसपाको महन्त ठाकुर पक्ष भने फेरि पनि केपी शर्मा ओलीसँगै लाग्ने भएको छ भने सरकारलाई विश्वासको मत नदिने घोषणा गरेको छ।